नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई म यस सेसनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि विशेष तरिकाले, इन्जोय तरिकाले एकदम माइन्डलाई फ्रेस गर्नको लागि म उपस्थित भएको छु। पढाइ भनेको हामी डिप्रेसनमा गएर पढ्ने होइन कि फ्रेस तरिकाले पढ्ने है, एकदम फ्रेस। नाम निकाल्नै पर्छ भनेर नकसिनुहोस् कि नाम अटोमेटिक निस्किन्छ, म पढ्छु भनेर पढ्नुहोस्, सुरु गर्नुहोस्। इन्टरटेनमेन्टका साथ पढ्नुहोस्, आनन्दले पढ्नुहोस्, ताकि केही समस्या छन् भने म छु समाधान गर्ने है। मलाई फेसबुकमा पनि तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएर एसएमएस गर्न सक्नुहुनेछ। फेसबुकमा साथी बन्नको लागि RIS चाहिँ म्यानेट फोफो यो लेखेको हान्नु है, सर्च बक्समा गएर है लेखेको हान्नु होला। मैले भनिदिन्छु राम्रोसँग, सुरुमा @ हान्नुहोस्, नत्र अरूलाई भेटाउँछ के। ऋषि सापकोटा त गतिछन् नि त होइन र, यो हान्नुहोस्, @ हान्नु सुरुमा, त्यसपछि ऋषि हान्नु, RIS चाहिँ ऋषि हान्नु, 9844 हान्नु, अनि सापकोटा हान्नु, SAP यास हो है, SAPKOT। यो हान्नुहोस् त, म बाहेक कसम कसैलाई पनि भेटाउन्न है, ढुक्क हुनुहोस्। हामी आनन्दले पढ्छौँ। तपाईँको फर्म बिग्रेको केही भएको भए जुनसुकै टेक्निकल कुराहरू मलाई सोध्नुभयो भने म टाइमै हुन्न, त्यही पनि म तपाईँहरूलाई सकेसम्म जवाफ दिने प्रयास गर्छु। दिइरहेको छु, धेरै साथीहरूको फर्म पनि भर्दैछु, करिब 150-200 जनाको त मैले फर्म पनि भरिदिएको छु र क्लास पनि दिइरहेको छु होइन। ठिकै छ, इन्जोय भइरहेको छ मेरो माइन्डमा। तपाईँले पनि पढ्ने बेलामा इन्जोय गर्नुहोस्, एकदम मजासँग पढ्नुहोस्। अब हामी सुरु गर्छौँ। यदि मसँग साथी बन्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। यो होइन, अनलाइन क्लास पनि हाम्रो 14 गतेबाट सुरु हुँदैछ। 14 गतेबाट तपाईँले 5 जनाको ग्रुप बनाउनु भयो भने मात्र 1000 रुपियाँमा एकजनाको है, त्यो पनि हामी मिलाउन सक्छौँ, टेन्सन नगर्नुहोस्। तपाईँले नाम निकाल्न पर्यो, मेरो मान्यता त्यति हो है। पैसाको भन्ने कुरा त पछि गरौँला, मिलाउँला, त्यो छुट्टै कुरा हो। जुमबाट पढाउँछु म, जुम र बोर्डबाट, त्यो पछिको कुरा भयो। आजको यस सेसनमा चाहिँ हामी सुरु गर्छौँ। कसरी पढ्ने भन्ने कुरा म सिकाउँछु, मजा लिनु होला पढ्ने बेलामा है त। समावेशी शिक्षा नीति कहिले जारी भएको थियो? अब समावेशी भन्ने के हो तपाईँलाई थाहा छैन होला है त। समावेशी भनेको के हो भन्ने कुरा, समावेशी यो नीति आएको के, कहिले आएको भन्दा हेर्नु है त। समावेशी नीति भनेको जस्तै हाम्रो विद्यालयमा जुनसुकै जात जाति धर्म भाषा भाषी सम्पूर्ण व्यक्तिहरू विद्यालयमा उपस्थित भएर अध्ययन गर्छन्, त्यो त सबैलाई थाहा छ नि हो। अब जस्तै होलान् गुरुङ होलान् है, गुरुङ होलान्, मगर होलान् है, त्यसपछि राउती होलान्, कुसुन्डा होलान्, त्यसपछि नुरान होलान्। विभिन्न प्रकारका 131 जाति छ नेपालमा। त्यस्ता जातिहरू तपाईँको कक्षामा समावेश भए, अब तपाईँले ब्याचलर पढ्दै हुनुहुन्छ त्यहाँ समावेश भएन है। अब समावेश भएछन् भने अब तिनीहरूलाई छुट्टै प्रकारको विशेष सेवा सुविधाहरू दिन्छन् नि हो, त्यसलाई समावेशी। सबलाई व्यवस्थापन तरिकाले राम्रो तरिकाले पढाउने छ नि त, त्यो नीति छ नि त हो। त्यो नीति चाहिँ समावेशी नीति हो है, समावेशी नीति हो है। यो कहिले जारी भयो, मन्त्री परिषदबाट, नेपाल सरकारबाट कहिले जारी भयो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। 2073 9 महिना 26 गते समावेशी है, समावेशी शिक्षा नीति है, समावेशी शिक्षा नीति कहिले जारी भयो भनेर सोध्यो भने कहिले जारी भयो भन्दा 2073 9 महिना 26 गते है। समावेशी नीति, यो मिति नसोध्यो भने 73 मात्रै पनि सम्झिनु पर्यो यसमा, किनभने 73 मात्रै पनि आउने सम्भावना हुन्छ नि त, त्यही भएर है त। 2073 समावेशी है, समावेशी। यसको खासै मैलेसँग कुनै आइडिया छैन, मैले पनि सम्झिने हो, तपाईँले पनि सम्झिनुहोस्। 2073 9 महिना 26 गते है, 9 महिना 26 गते 2073 9 महिना। ल
अब यसलाई सम्झिने मैले आइडिया भर्खर लगाइसकेँ। अब यसलाई कसरी सम्झिने भन्दा समावेशी नीति कहिले आयो भन्दा 2073 त सम्झ्यौँ है। 3को क्युब 3 भनेको 3को क्युब भनेको 9 हो कि 9 हो। 9 तिया 27 - 1 यो 3ले 9लाई गुणन गर्ने है त। फेरि भनिदिन्छु, यो 3लाई स्क्वायर गराउने, समावेशी भनेको स्क्वायर गराउने कि जस्तै स्क्वायर भनेको मगर र गुरुङ भए, एउटा मगर एउटा गुरुङ 3 3 भन्ने सम्झिने, त्यसलाई स्क्वायर गराउने 9 भयो होइन, 3 तिया 9 भयो होइन। अनि 9 र 3 गुणन गरिदिने, अर्को राउतेसँग गुणन गऱ्यौँ भने पनि सम्झौँ कि आइडिया लगाऊँ न त। 9 तिया 27 - 1 26 है। मैले सम्झिसकेँ। अब तपाईँले कसरी सम्झिनुहुन्छ सम्झिनु होला नि त। सम्झिनु त यो कुरा त आइडिया नलगाएर सम्झिनु नि त। 2073 9 महिना 26 गते है। 9 महिना 26 गते समावेशी शिक्षा नीति, समावेशी शिक्षा नीति है। समावेशी ल अर्को यो खासै मैले बुझाउन सकिनँ, अब तपाईँ आफू बुझ्नु होला। अर्को हेरौँ न त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभाग स्तरीय केन्द्रीय कार्यालयहरू कतिवटा रहेका छन्? यो प्राविधिक शिक्षा तथा व्यवसाय तालिम अन्तर्गत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभाग स्तरीय, विभागको स्तरीय होइन, विभागमा अथवा यति भन्ने हुन्छ कि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कतिवटा केन्द्रीय कार्यालय छन् भन्दा कतिवटा केन्द्रीय कार्यालय छन् भन्दा 3वटा छन्। अब यसको नाम मलाई थाहा छैन, तपाईँलाई थाहा होला कमेन्ट गर्नुहोस् है। यो प्राविधिक यो हामीलाई चाहिँ साधारण सम्बन्धी सोध्छ खास होइन, साधारणतर्फ सोध्छ, किनभने प्राविधिक अलि सोध्दैन कि, त्यही भएर मलाई थाहा छैन। अब 3वटा रहेछन् यो केन्द्रीय कार्यालयहरू, त्यो के हुन् तपाईँले कमेन्ट गर्नु होला है। के हुन् 3वटा, 1 2 3 गरेर 27 को 1 2 3 भनेर के हुन् कमेन्ट गर्नुहोस्। तपाईँलाई थाहा छैन, मलाई थाहा छ होइन। अब त्यो ठिकै छ, त्यो आउने क्वेसन खासै इम्पोर्टेन्ट क्वेसन हो, यो इम्पोर्टेन्ट क्वेसन हो। यसको बारेमा हामीले हिजो नि छलफल गरेका थियौँ, इम्पोर्टेन्ट क्वेसन। यसको बारेमा सबै डिटेल भनिदिन्छु। फ्लास वान कहिले भरिन्छ भन्दा फ्लास वान भनेको विद्यालयको त्यो विद्यार्थीहरू भर्ना हुन्छन् नि, त्यसपछि भरिन्छ। फ्लास 1 र फ्लास 2 गरेर दुई प्रकारका हुन्छन् हेर्नु है। FLASS फ्लास 1, FLASS फ्लास 2 सम्झिनु है। फ्लास 1 र फ्लास 2। फ्लास 1 भनेको विद्यार्थी भर्ना भइसके, किताब पाइसकेपछि बल्ल भर्ने होला। अब योभन्दा थपिन्नन् भन्ने कुरा। वैशाखदेखि शैक्षिक सत्र सुरु हुन्छ। वैशाखको 20 गतेसम्म भर्ना कार्यक्रम, पुस्तक वितरण सबै काम हुन्छ। त्यही भएर अब सम्झिने होला। जेठ 7 गते है, जेठ 7 गते के गर्छन्? फ्लास 1 भर्छन्। जेठ 7 गते है, जेठ 7 गते चाहिँ फ्लास 1 भर्छन्। अनि चैत्र 27 के अरे 23 गते, सरी 23 गते चाहिँ चैत्र 23 गते चाहिँ तपाईँको के भर्छन् भन्दा फ्लास 2 भर्छन् है। यहाँ सम्झिनु, फ्लास 1 र फ्लास 2। अब फ्लास मोबाइल भएकाहरूले फ्लास सम्झिने, जेठको 7 गते फोटो खिचेको सम्झिने, अनि चैतको 23 गते फोटो खिचेको सम्झिने। जेठमा कतिवटा फोटो खिच्नु भयो? 7वटा सम्झिने। चैतमा कतिवटा? 23वटा सम्झिने है। फ्लास बालेर मोबाइलबाट टक्क फोटो खिच्नु भयो नि त साथीको, क्या आफ्नो जिएफ बिएफ के छन् नि, छन् होला, अब छन् त के हो मलाई के थाहा है। चैत्र 23 गते सम्झिनु भयो नि होइन। अब यो कुरा यो 2061बाट सुरु भएको फ्लास 1 2061बाट सुरु भएको है, सम्झिनु। यो 2061बाट सुरु भएको, कतिबाट रे? 2061। यो फ्लास भर्ने सिस्टम के। यो फ्लास भन्ने कस्तो भने, कसै साथीलाई थाहा छैन होला क्या, मलाई पनि थाहा थिएन सुरुमा, आजभोलि कस्तो धेरै नलेज भइसकेछ। अब यो विद्यार्थीहरू भर्ना हुन्छन्, भर्ना भइसकेपछि तिनीहरूको नाम लिस्ट हुन्छ, कति कक्षामा पढ्छन् भनेर भर्छन् नि त, सबै डिटेल हुन्छ नि, त्यसलाई फ्लास 1 र फ्लास 2 भनिन्छन् कि। अब पहिला भर्ना गरियो, भर्ना भइसक्यो, अब पछि लास्टसम्म तिनीहरू विद्यार्थी छन् कि छैनन्, विद्यार्थीले कति छोडे भनेर फेरि भरिन्छ लास्टमा चैतमा होइन। विद्यार्थी कति भए, कति भएनन्, कतिले परीक्षा दिए भनेर भरिन्छ नि, त्यसलाई चाहिँ फ्लास 2 भनिन्छ, फ्लास 1। अब आजभोलि यति बुझ्नु भयो नि, यति बुझिसकेपछि म अर्को कुरा गर्छु, इमेजको कुरा गर्छु।
EMIS इङ्ग्लिस त मैले हिजो कति राम्रोसँग पढाएको भन बुझ्नुभयो होला। यसमा 9वटा बटनहरू हुन्छन्, 9 बटन हुन्छन्, 9वटा बटनहरू हुन्छन्, 9वटा बटन हुन्छ। यो सूचना तथा प्रविधिको मैले भिडियो बनाएर हालेको छु, त्यो पनि एकदम मन पराइएको छ साथीहरूले। अलि धेरै तल छ, त्यो हेर्नु होला। 12-15-20 हजार जति साथीले हेर्नु भएको छ, त्यो हेर्नु होला। 9वटा बटनहरू हुन्छन् है। यो सुरुमा 2075 देखि सुरु भयो, 2076 देखि सुचारू भयो हैन। 2078 देखि वेब बेसमा बेसमा आधारित भयो है। वेब बेसमा आधारित भयो है। 2078 मा चाहिँ वेब बेसमा आधारित भयो। 2078 सालदेखि 2077 सालसम्म 8वटा बटन थिए। 2078 सालमा कतिवटा बटन भयो अरे? अस्ति हिजो भनिदिएको 9वटा बटन भाइ, 9वटा भए। के थप्यो भन्दा EI है। EI यो थप्यो। यो थपिएको भनेको यसमा के हुन्छ अरे? विपद व्यवस्थापन के। जस्तै कोरोनाले मरे, बाढी पहिरोले मरे, विद्यालय भट्केर मरे भनेपछि EI मा थप्छन् है। सबको यति भएपछि खासै इम्पोर्टेन्टहरू छैन। ल अब एउटा खतरा क्वेसन आयो। यो इम्पोर्टेन्ट क्वेसन छ, इक्जाममा आउने सम्भावना म्याक्सिमम देख्छु मैले यसलाई पनि है। यो इम्पोर्टेन्ट हो त हामी सम्झिहाल्नुपर्छ हैन। आफ्नो इम्पोर्टेन्ट साथी को हो त्यसलाई चिन्नी, आफ्नो पढाइमा इम्पोर्टेन्ट क्वेसन केलाई हो चिन्नी। शिक्षकलाई समावेशी बनाउने। समावेशी भनेको विभिन्न जात जाति धर्मीहरूलाई मिलाउनको लागि के। जस्तै मुसलमानहरूलाई नि 9% कोटा दलितहरूलाई 9% कोटा दिइन्छ। अब यो कोटाको बारेमा पनि कुरा गर्दै लाग्छौँ है। एकछिन पहिला यहाँ ख्याल गरौँ। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटामध्ये पिछडिएको क्षेत्र है। यो पिछडिएको क्षेत्रको लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? कति प्रतिशत पद छुट्याउने व्यवस्था गरेको छ? अब यहाँ यो जान्नुभन्दा अगाडि यसका ब्याकग्राउन्ड जान्नुपर्छ के है। आफ्नो बिहा गरेर बुढी ल्यायो भने त्यसको बुढीको बा आमा हजुरआमा सबै जान्न पर्यो क्या त्यसको बारेमा हैन। के छन् कस्तो छन्, अगत्तीले परिचय भन्ने सम्झिने, अगत्तीले भयो भने सुधार्ने भन्ने हैन, आइडिया लगाउनु पर्यो नि त। ल हेर्नु त यसमा चाहिँ के सम्झिनु होला ल? पिछडिएको क्षेत्र है। यसमा सुरुमा महिला कति प्रतिशत? महिला कति प्रतिशत? महिलालाई कति प्रतिशत छुट्याइएको छ भन्दा 33% हो। 33% हो कि? ल कमेन्ट गर्नुहोस्। मलाई फेरि थाहा नहुन पनि सक्छ क्या कुनै कुराहरू। मैले पहिला जानिसकेको कुरा हो नि, पढाउँदा बिर्सिन नि त सक्छु नि त हैन। महिला त्यसपछि आदिवासीमा मगरहरू पर्छन् नि त हैन। आदिवासी कति प्रतिशत? 27%। नेपाली र इङ्ग्लिस भयो भने के हुन्न बुझ्नु है। 27%। आदिवासी कति प्रतिशत? 27%। आदिवासी कति प्रतिशत? 27%। मधेसी 22% हो जस्तै लाग्थ्यो कि मलाई, 22%। अनि त्यसपछि दलित कति प्रतिशत? 9%। त्यस्तै लाग्थ्यो। हेर्नु है, मलाई थाहा नहुन सक्छ तर मलाई अब यहाँ हेर्ने कुरा भएन। 9%। अनि त्यसपछि अपाङ्ग कति प्रतिशत? 5%। अनि त्यस अपाङ्गपछि बल्ल पिछडिएको क्षेत्र कति प्रतिशत? 4% है। पिछडिएको क्षेत्र कति प्रतिशत? 4। नेपाली इङ्ग्लिस भयो है त मलाई थाहा फेरि। 4% पिछडिएको क्षेत्र है। त्यसपछि मुस्लिम महिला यस्तै जस्तो लाग्थ्यो के र, अब बिर्सिन सकेँ। महिला भनेको कति प्रतिशत? 3%। यसरी यो समावेशी छुट्याइयो क्या है। समावेशी बनाउनको लागि यो छुट्याएको थियो। महिला 33%। हामीलाई 33% अधिकार चाहिन्छ भनेर कराउँछ नि त महिलाहरू। त्यो प्यारी महिलाहरू हुन्छन् कोही हैन। तर अधिकांश यहाँ युट्युब हेर्ने चाहिँ एकदम कडक हुनुहुन्छ कि, मजा आउँछ तपाईँहरूलाई, मलाई एकदम मनपर्छ है। अर्को आदिवासी है। बासी कति रोटी बासी भयो भन्दा 27वटा रोटी बासी भए।
हैन है। महिलाहरू 33 एउटा केटालाई 33 पुग्छ भनेर सम्झिनुहुन्छ के 3-4 वटा पुग्छ नि त, त्यही भएर 33 पुग्छ भन्ने सम्झिनु। अब मधेसी भनेको 22 वटा है। मधेसी जिल्ला कति छन्? 21 वटा छन्, तर मधेसी प्रतिशत कति छ? 22। यसरी सम्झिने हो क्या, आइडिया लगाउने। मधेसी हिमाल पहाड तराईले कति भूभाग ओगटेको छ, तराईमा कतिवटा जिल्लाहरू छन् भनेर सोध्यो भने 21 हो क्या, होइन? 21 भनेपछि मधेसीले कति प्रतिशत? 22%, दलितले 9%, अपाङ्गले 5%, होइन? मुस्लिम महिलाले 3%, पिछडिएकोले 4% छ है। अब पिछडिएको क्षेत्रहरू के कतिवटा जिल्ला छन् भन्ने सोध्न सकौँ। 1, 2, 3, 4, 5, 6, 9 हुनुपर्छ। 7, 8, 9, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। पिछडिएका क्षेत्रहरू कतिवटा छन्, पिछडिएका जिल्लाहरू कतिवटा छन् भनेर सोध्न सक्छ। पिछडिएका जिल्ला कतिवटा? 9 वटा है। पिछडिएका जिल्ला 9 वटा है, 9 वटा। पिछडिएका जिल्ला कतिवटा? 9 वटा। सम्झिनुहोस्। अब यसलाई म सम्झिने आइडिया दिन्छु। यो सब घोक्नुपर्छ तपाईँले, 9 वटै जान्नुपर्छ। अब त्यसलाई जान्न त म छँदैछु, केही टेन्सन गर्ने होइन। पिछडिएका जिल्लाहरू 9 वटा सम्झिनु है। कतिवटा छन् भन्दा 9 वटा। अब के कसरी सम्झिने भन्दा मसँग आइडिया छ। 9 वटा जिल्ला कसरी सम्झिने भन्दा मसँग आइडिया छ। अब त जाडो सुरु हुन लाग्यो होइन। अँकाबा मुलाई जाडो, अँकाबा मलाई जाडो, अँकाबा मलाई जाडो हुन्छ, अँकाबा मलाई जाडो हुन्छ अनि सम्झिनु। अँकाबा मलाई जाडो हुन्छ भनी सम्झिनु है। बजुलाई अँकाबा मलाई जाडो हुन्छ, जाडो भएपछि के बजाउने हो? गालामा बजाउनु भने तातो हुन्छ नि, होइन? गाला बजा भन्ने सम्झिनु। ल आफै सम्झिनु त आइडिया हो। अ भनेको अछामी, अछाम। का भनेको कालीकोट यी है। बा भनेको बाजुरा, अँकाबा। मु भनेको मु मात्रै सम्झिनु हो है, मुगु यी, होइन? जाडो भनेको जाडो जा भने कहाँ छ? जाजरकोट। डो भनेको डोल्पा छ छैन? छ र छ है, डोल्पा। हुन्छ भनेको हुम्ला भन्ने कता है? हुम्ला। अनि बजा, गालामा बजा भनौँ, बजा भनेको बजाङ। अँकाबा मुलाई जाडो हुन्छ अनि सम्झिनु है। यो सम्झिनु। 9 वटा कस्तो आइडिया छ नि, बजाउनु पर्दा म पनि बजाउँथेँ होला। 9 वटा जिल्लाहरू छन्, पिछडिएका जिल्लाहरू। नेपालमा पिछडिएको जिल्ला कतिवटा छन् भन्दा 9 वटा। अब त्यसलाई सम्झिनु पर्यो। तपाईँहरूलाई अप्सन दिन्छ, निम्नमध्ये कुन पिछडिएको जिल्ला अन्तर्गत पर्दछ भन्छ। अनि त्यसपछि गोरखा, मनाङ, मुस्ताङ अनि मुगु दिन्छ। अनि तपाईँले केमा गोलो लानु पर्यो? मुगुमा। कति राम्रो एन्सर है। सम्झिने आइडिया सम्झिनु भयो नि। ल फेरि भन्नुहोस् त। अँकाबा के अरे? अँकाबा मुलाई जाडो हुन्छ, गाला बजा, होइन? कति नम्बरमा आयो तिम्रो? एमै हो है। अँकाबा मुलाई जाडो हुन्छ, गालामा बजा। गालामा भन्ने काम छैन यसको। फेरि टुप्पा लाउँछु म। जाडो, मुलाई मु, बा का अ हो जाडो। 9वटा टिक लगाइएको लगायो नि। ल हेर्नु त, 9वटा टिक लगाइएको लगायो नि। अ भनेको अछाम, अछाम। अँकाबा भन्छन् नि, बोली मिठो बनाउँछन् नि। मलाई फेरि मिठो बनाउन आउन्न के, चिप्ले यस्तै गाँस्न। अँकाबा। बा सम्झिने, बाजुरा। काबाट कालीकोट सम्झिने, बाजुरा
है। मुलाई भनेको मु सम्झिने, मुगु भनी सम्झिने, मुस्ताङ नसम्झिने है, फेरि मुगु सम्झिने, फेरि मुस्ताङ सम्झिनु भयो भने बर्बाद पार्नुहुन्छ यार। मुगु है। अकाबा मुलाई जाडो, जाबाट जाडो जाजरकोट सम्झिने, जाजरकोट। जाडो डो जाडो भनेको दोल्पा सम्झिने है। हुन्छ अनि हो मात्रै सम्झिने, फेरि हुन्छ यो हुम्ला कता गरे हुम्ला। अनि गालामा बजा, बजा भनेको बजाङ। अकाबा मुलाई जाडो 1 2 3 4 5 6 7 8 9। अकाबा मुलाई जाडो हुन्छ बजु। अझ एकजना जुम्ला, जुम्ला नि है, बजु, बजु हो कि खास, बजु हो कि बजा होइन, बजु, बजु लास्टमा बजु। ब भनेको बजाङ, बजाङ, जु भनेको जुम्ला है। बजु, बजु भनेको बाजेलाई बजु भन्छ नि, त्यसलाई बोले। अकाबा, अकाबा मलाई, अकाबा, अकाबा सम्झिनलाई धेरै टाइम दिएको छु है। सम्झिने पढेको कुरा सम्झिने हो क्या, दुनियाँ पढ्न पर्दैन नि त। अकाबा मलाई जाडो, अकाबा मलाई जाडो हुन्छ, हुन्छ। अकाबा मलाई जाडो हुन्छ, अकाबा मलाई जाडो हुन्छ बजु बोलाम भनौँ है। बजु होइन, बजु, बजु बोलाम है। त 8वटा भएका रहेछन् कि। अकाबा मलाई जाडो हुन्छ बजु बोलाम, बजेलाई बोलाम भनेको। अ भनेको अछाम, अछाम ठ्याक्क मिलाम है। का भनेको कालीकोट, कालीकोट। बा भनेको बाजुरा हेर्नु है। म भनेको, म भनेको के हो, म भनेको के हो, मु भनेको के मुलाई हो नि त। मुगु भन्ने कता छ है, मुगु। मुलाई जाडो, जा भनेको जा, जा भनेको जाजरकोट, जाजरकोट। डोल्पा, डो भनेको डोल्पा, हुन्छ भनेको हुम्लाई, हुम्ला। अब 2टा रही। ब भनेको बजाङ, बजु भनेको बजु बोलाउने है, बजु, जु भनेको जुम्ला है। अब त बुझ्नुभयो नि त, आनन्दले बिस्तारै पढ्ने के बरु, किन आत्तिने हो र होइन है। ल ठिक छ, बुझ्नुभयो नि त होइन। अकाबा बाजु, अकाबा, अकाबा जाडो हुन्छ, मुलाई जाडो हुन्छ बजुलाई बोलाम, बजुलाई बोलाएपछि त बजुले खासु सास्तु के दिन्छन् नि त, तातो बनाउनुहुन्छ नि त भन्ने कुरा है। अनि दलितले कति रे, दलित, दलित भनेको 9%। महिला, महिला 33। मधेसी 22, मधेसी लेखौँ है त 22। अपाङ्ग 5। अनि त्यसपछि के रह्यो अरे, मुस्लिम महिला, महिला 3। यो सम्झिनु है, यति भएपछि हुन्छ। अनि आदिवासी, आदिवासी, आदिवासी 27। यस्तै लाग्थ्यो कि र मलाई, त्यही हो। ल, राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिजना महिला हुन्छन् रे? राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा कतिवटा महिला चाहिने छन् राष्ट्रिय परीक्षा बोर्डमा? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको होला भन्नु? राष्ट्रिय परीक्षा बोर्डको स्थापना, यो जे टपिक आउँछ त्यसको सबै जान्ने के राष्ट्रिय परीक्षा है। मैले भने राष्ट्रिय परीक्षा बोर्ड आउँदा स्थापना कहिले भयो, यो कहाँ छ भन्ने कुरा सम्झिन पर्यो, कतिजना सदस्य हुन्छन् त्यो सम्झिन पर्यो, सबै कुरा सम्झिन पर्यो के। राष्ट्रिय परीक्षा बोर्डमा 13जना सदस्य हुन्छन् है जम्मा है, है 13जनामा महिला 3जना हुन्छन् है। यसरी सम्झिने हो टक्क आएर। राष्ट्रिय परीक्षा बोर्डको स्थापना भन्दा 2073 हो जस्तो लाग्छ है मलाई। अनि 3 महिना 15 गते है। यो भनेको एनइबी हो के, एनइबी नेसनल इक्जामिनेसन बोर्ड, एनइबी 11-12 भएको
11 12 है। एनइबी बुझ्नुभयो नि त, नेसनल इक्जामिनेसन बोर्ड 2073 3 महिना 15 गते चाहिँ यो स्थापना भएको है। 3 महिना 15 गते स्थापना भएको थियो। यो कहाँ छ भन्दा काठमाडौँमा छ। काठमाडौँ। कुनै कुनै मिस्टेक हुन सक्छ नि, फेरि गाली नगर्ने, गाली गरेर बर्बाद पार्नु होला, तर धेरैले माया गर्नुभयो के 2073 न। जम्मा कति सदस्य हुनेछन्? 13 जना। 7 जना मनोनित होला है, सबै सम्झिनु होला। अब महिला कति हुनेछन्? 3 जनाले त्यत्र 13 जनालाई धानेछन् भन्ने सम्झिनु के यार, आइडिया लगाउनु नि त। 3 जनाले त्यत्र 10 जनालाई धानेर 13 जना भयो भन्ने सम्झिनु के। केटीहरूको पावर बढी हुन्छ नि त। हाम्रो क्लासमा पहिला पहिला पढ्ने बेलामा 2टा केटी भएपछि कलेज हल्लाइदिन्थे है। त्यसै चाहिँ 3टा केटीले कतिवटा? 10वटा भने जम्मा 13 जना हुन्छन् है, सम्झिनु। राष्ट्रिय परीक्षा बोर्ड कहाँ हुँदो रहेछ? एनइबी। एनइबी भनेको सङ्घमा हुन्छ, सङ्घमा हुन्छ, यो सम्झिने। यसरी सम्झेपछि आनन्द आउँछ नि त। अर्को क्वेसन हेरौँ त ल। प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? थैत्तेरीमा टोक्नी ल भन्नुहोस् त। 5 वर्ष हुन्छ, यो त सबलाई थाहा। अनि विद्यालय व्यवस्थापन समितिको ल भन्नु त। व्यवस्थापन समितिको कति वर्ष हुन्छ? समितिको कति वर्ष हुन्छ? विद्यालय व्यवस्थापन समितिको कति वर्ष हुन्छ? विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुन्छ भन्दा 3 वर्ष हुन्छ। तर परको धेरै हुँदो रहेछ भन्ने सम्झिने, 5 वर्ष। तर अब यसमा के फाइदा छ भने, यसमा 5 वर्ष त हुन्छ, तर प्रले चाह्यो भने मा थप गर्न मिल्ने। अब हाम्रो विद्यालय, तपाईँहरूले पढाउने विद्यालय अथवा तपाईँले देखेको, तपाईँले पढेको विद्यालयमा एउटै बुढो हेडमास्टर पहिल्यैबाट अहिलेसम्म छ कि छैन? छ। अब 5 वर्ष भएको भए त त्यो निस्किन पर्ने बुढो, तर निस्किन्छ के को निस्किन्थ्यो र? त्यही अलिअलि खान पाउँछ अनि कहाँबाट निस्किन्छ है त। त्यही भएर प्रले चाह्यो भने थप गर्न मिल्ने। अब 5 वर्ष थप्छ अनि फेरि 10 वर्ष थप्छ, 15-20 वर्षै पुग्छ अनि निस्किन्छ। निस्किनुहुन्छ, अब रेस्पेक्ट गरौँ त न। साथीहरू मजा आयो कि नै भन्नुहोस् त। पढ्ने बेलामा इन्जोय भएन भने त म पढ्नै सक्दिनँ कि। म नि अलि साइको छु, त्यही भएर पढ्ने बेलामा इन्जोय होस्, कि मजा आओस्, आनन्द रिल्याक्स भइरह्यो नि त मलाई त होइन। तपाईँलाई नि रिल्याक्स भयो कि भएन कुन्नी? ल यो बुझ्नुभयो नि त होइन। विद्यालय प्रले चाह्यो भने 5 वर्ष 10 वर्षमा कति थप्नु मन लाग्छ त्यसले थप्छन् के, थप्नुहुन्छ। पदावधि चाहिँ खास नियममा चाहिँ 5 वर्ष छ। विद्यालय व्यवस्थापन समितिको 3 वर्ष छ। विद्यालय व्यवस्थापन समिति हुनको लागि 25 वर्ष पुरा हुनुपर्छ है। 25 वर्ष पुरा हुनुपर्छ, यो सम्झिने। 25 सम्झिने। विद्यालय व्यवस्थापन समितिमा तपाईँ अध्यक्ष हुन जानुभयो भने 25 वर्ष नभई जान पाइएन। तपाईँ त 25 वर्ष पुग्नु भएन होला, हो कि न? ल अर्को क्वेसन हेरौँ त। प्राथमिक तहका विद्यार्थीलाई विद्यालयमा नियमित हुन तलको कुन कुराले बढी सहयोग गर्छ भन्दा? कक्षा कोठामा हुने पठन पाठनले, धेरै गृहकार्य कार्यले, विभिन्न खेल खेल्ने अवसरले, शिक्षकको आदेशले। यो त कसैले नभने नि जान्ने कुरा हो। यसको बारेमा मैले अब यहाँ ठ्याक्क क्वेसन आयो ल। मैले भनेको क्वेसन ठ्याक्क आयो ल। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको मध्ये कुन चाहिँ मिल्दैन भन्ने कुरा। यो आउने सम्भावना हो क्या, त्यही भएर त मैले अगाडि भनिरहेको छु नि। 33 नम्बर 33% के छ? यो 33 देख्दा बित्तिकै महिलाहरू हुन् भने सम्झिने के है। आइडिया त जता कतै ल्याउनुपर्छ साथीहरू, नत्र त सकिन्न यार, सबले पेल्छन् यार। मनाङ है, मनाङ। अब त्यो थाहा छ। अँका बा मुलाई जाडो होइन, मलाई जाडो। अँका बा मलाई जाडो हुन्छ होइन। बजु बोलाम बजु बोलाम बजु, ब भनेको बजाङ, जु भनेको जुम्ला।
सबै परै। कहाँ बा भनेको भनेको अछाम पऱ्यो। कहाँ भनेको कालीकोट। अनि जू बजु बजु बोलाम बजु जू भनेको जुम्ला। तर यो मनाङ पऱ्यो परेन है। त्यही भएर यो त सजिलो छ। अब सजिलो भयो। पहिला त अलिकति गाह्रै थियो साथीहरूलाई, हो कि नै नरातिन भन्नुहोस् त। त्यो त मलाई थाहा हुन्छ नि यार। अब केही एकदम इम्पोर्टेन्ट कुराहरू राखिदिएको छु, राम्रोसँग पढ्नु होला। प्राचीन शिक्षा व्यवस्था दुई प्रकारको। प्राचीन शिक्षा व्यवस्था दुई प्रकारको, इक्जाममा आउँदैन। प्रथम अङ्ग्रेजी स्कुल स्थापना 1910। 1910 प्रथम अङ्ग्रेजी स्थापना। अरे यो अङ्ग्रेजी भन्ने शब्द आउँदा बित्तिकै अर्को सम्झिनुहोस्। नेपाली पाठ्यक्रममा अङ्ग्रेजी अनिवार्य। अङ्ग्रेजी अनिवार्य कहिले बनायो भन्दा अङ्ग्रेजी अनिवार्य है कक्षा 1 मा है। फेरि कक्षा 1 मा 2061 बाट है। 61 बाट कक्षा 1 मा अङ्ग्रेजी अनिवार्य गरायो के। कोही साथीहरूले कक्षा 1 मा 2 मा 3 मा पढ्नु भएन नि त है। त्यही भएर कक्षा 1 मा अनिवार्य चाहिँ 61 बाट गरायो भन्न खोजेको है। सम्झिन्छु म। अर्को छ आधुनिक शिक्षा सुरुवात 1910। आधुनिक शिक्षा सुरुवात 1910 है। आधुनिक शिक्षा सुरुवात 1910। आधुनिक शिक्षा सुरुवात 1910 देखि सर्वसाधारणका लागि दरबार स्कुलमा खुल्ला कहिले भयो भने यो दरबार स्कुलमा चाहिँ पहिला राणाहरूले मात्रै पढ्न पाउँथे हैन। जस्तै देव शमशेर, चन्द्र शमशेर, वीर शमशेरका छोराछोरी हैन। अनि त्यसपछि जङ्गबहादुरका छोराछोरीले पढ्न पाउँथे। यो 1942 मा चाहिँ 1942 सालमा चाहिँ के भएको भन्दा वीर शमशेर चिन्नुहुन्छ होला नि। वीर शमशेरले है वीर शमशेरले चाहिँ हैन हामीले मात्रै पढ्ने हैन, हाम्रो बच्चाहरूले मात्रै पढ्ने हैन, सर्वसाधारणका छोराछोरीले पनि पढ्न पाउँछ भनेर चाहिँ सर्वसाधारण अरू के जस्तै एकदम मजदुरका बच्चाहरू हैन जसले पढ्न चाहन्छ तिनीहरूलाई चाहिँ पढाउन सुरु गर्यो के यहाँबाट 1942 बाट। कसले गरेको भन्दा वीर शमशेरले है। वीर सम्झिनु है। हैन महिला शिक्षाको सुरुवात वीर शमशेरले हो। महिला शिक्षाको सुरुवात कसले हो भन्दा आउँछ वीर शमशेरले। किन भन्दा महिलाहरू वीर हुन्छन्। सम्झिनु महिलाहरू वीर हुन्छन्। महिलाहरू के हुन्छन् वीर। महिला शिक्षा कसले सुरु गर्यो। महिला शिक्षा कसले गर्यो सुरु वीर शमशेरले के। वीर शमशेरले है। महिला शिक्षा सुरुवात कसले गर्यो वीर शमशेरले। कहिलेदेखि 1942 मा चाहिँ सर्वसाधारणहरूलाई खुल्ला गराइयो। 1945 बाट 1945 बाट है महिला शिक्षा। अब यो कसरी भएको भने यसो घटना नि मलाई थाहा छ सुनाइदिन्छु। भारतबाट एउटा गङ्गाबाई है। गङ्गाबाई भारतबाट एउटा गङ्गाबाई भन्ने महिला आइन् नेपालमा। तिनले के भनिन् भन्दा हैन अब महिलाहरूलाई पनि शिक्षा सुरुवात गर्नुपर्छ है। वीर शमशेर वीर सर भन्न गफ लाइन के। अब महिलाले भनेपछि केटाले नमान्ने हुन्छ र वीर शमशेरले नमान्ने हुन्छ। यत्रो नमानुस् मैले त मान्छु उसले किन नमानुस् हो किन हो। त्यही भएर गङ्गाबाई। अब अर्को क्वेसन सोध्न सक्छ यसमा
यसमा के क्वेसन सोध्न सक्छ भन्दा महिला शिक्षाको सुरुवात गर्न लगाउने भारतीय महिला को हुन् भन्नु भने गङ्गाबाई सम्झिने है। कहिलेदेखि 1945बाट 1945 1942मा के गर्यो सर्वसाधारणलाई खुल्ला गरायो, दरबार स्कुलमा पढ्न पढ्न पाउँछौ भनेर लगायो कि सुरुमा है। भारतबाट आएकी महिला कोही छन् गङ्गा है। गङ्गा नदी भारतमा छैन, त्यही त सम्झिने गङ्गा नदी भारतमा छ। गङ्गाबाईले के भनिन् हेर्नुहोस् वीर शमशेर सर महिलाहरूलाई पढाउनु पर्छ भनेर उनले भनिन्। अब केटीले भनेपछि वीर शमशेरले नमान्ने कुरा भएन। अब शमशेरहरू कस्ता हुन्छन् भने त्यो मलाई थाहा छैन होइन, सपोज के अब गङ्गाबाईले भनेपछि वीर शमशेरले चाहिँ महिला शिक्षाको सुरुवात गर्यो। अब सम्झिने आइडिया महिला शिक्षा भनेको वीर शमशेर, महिलाहरू वीर हुन्छन्। परीक्षामा के आउँछ महिला शिक्षाको सुरुवात कसले गरेको भन्ने आउँछ। महिला शिक्षाको सुरुवात कहिले गरे महिलाहरू वीर भन्ने सम्झिने, वीर शमशेरमा ठ्याक्क लगाइदिने है, वीर शमशेरमा ठ्याक्क लगाइदिने महिला शिक्षा है। अनि भारतबाट आएको महिलाको नाम के हो भन्दा गङ्गाबाईले चाहिँ यिनलाई वीर शमशेरलाई भनिन् के ल सर अब महिला शिक्षा सुरुवात गर्न पर्यो भने थिइन्, त्यही भएर वीर शमशेरले चाहिँ ल महिला शिक्षाको सुरुवात गरिदिएका हुन् कि नेपालमा है। यति भयो बुझ्नुभयो, मलाई थाहा छ। ल देव शमशेरले स्थापना गरेको भाषा पाठशालाको सङ्ख्या कतिवटा 57। देव शमशेरले, अब देव शमशेर को हुन् भने सम्झिन पर्यो तपाईँलाई, सम्झिनु देव शमशेर भने धनकुटे राजा, धनकुटे राजा देव शमशेर चाहिँ एकदम ज्ञानी मान्छे हुन् है, त्यो सम्झिनु होला। तपाईँलाई थाहा छ कि छैन कुनै, मलाई सबै थाहा है। देव शमशेरले चाहिँ धेरै पाठशालाहरू खोलेका हुन् कि 57 पाठशाला, 57वटा पाठशाला त तिनी आफै खोलेकै छन्। पाठशाला भनेको सानसाना बच्चाहरूलाई पढाउने कुराहरू है पाठशाला। धनकुटे राजा किन भनिन्छ भन्दा यिनलाई चाहिँ चन्द्र शमशेरले निष्कासन गरे पदबाट होइन, त निस्किन सक्दैनस् भनेर गलत्ताइसकेपछि कहाँ गए धनकुटामा गए है। 12 बजे टोप पट्काउँथे नि 12 बजे तोप पट्काउँथे नि 12 बजे घन्टा बजाउँथे नि काठमाडौँमा होइन, टोप पट्काएर ब्लुङ ल 12 बजे टोप पट्काएर यिनले सुरु गरेका थिइन् के होइन, यिनले सुरुवात गरेका हुन्। अनि कार्यालय समय पहिला पनि 4 बजे 10 बजे सुरु हुने 5 बजेसम्म काम गर्नुपर्छ भन्ने व्यक्ति को हुन् हो, यिनी धनकुटे राजा पनि हुन् है। अर्को फेरि यसमा चाहिँ भीम शमशेरको नि नाम आउँछ, त्यो पछि भनिदिन्छु भीम शमशेर है। कतिवटा 57वटा है, 57वटा पाठशाला खोलेका रहेछन् धनकुटे राजा देव शमशेरले भन्ने सम्झिनु। अब अर्को केही सम्झिने कुरा होइन। अब संस्कृत पाठशालाको स्थापना 1932मा, संस्कृत पाठशालाको स्थापना 1932 है। अब यसलाई कसरी सम्झिने भन्दा संस्कृत पाठशालाको स्थापना 1900 रानी पोखरीको निर्माण भयो थियो नि हो, यति बेला हो कि रानी पोखरी है। संस्कृत रानी पोखरी पाठशाला भन्ने छ क्या एउटा, त्यो पनि स्थापना भयो संस्कृत पाठशालाको 1932मा सम्झिने है। 3 धारा संस्कृत पाठशालाको स्थापना भनेको 43मा छ। 3 धारा 3 सम्झिने 43 सम्झिने। 3 धारा संस्कृत पाठशाला मलाई थाहा थिएन है। 3 धारा संस्कृत पाठशाला भनेको स्थापना भनेको 1943मा 1943 1 महिना 4 गते है। 43 4 र 3 मिल्यो नि त, 4 र 3 43 सजिलो छ। अब खतरा क्वेसन है, कस्तो राम्रो इतिहास त खतरा मजा आउँछ नि पढ्न होइन। हाम्रा बुढापाकाहरूले के गरेकै छन् भन्ने कुरा मजा आउँछ कि, मजा आउँछ मलाई पढ्न, इतिहास पढ्न मजा आउँछ। ल चन्द्र मिडिल स्कुल स्थापना। चन्द्र मिडिल स्कुल भनेको चन्द्र शमशेरले बनाएका हुन् के है। चन्द्र मिडिल इङ्ग्लिस, यो इङ्ग्लिस बोर्डिङ स्कुल हो कि, इङ्ग्लिस स्कुल हो कि होइन। चन्द्र मिडिल स्कुलको स्थापना 1972 है। 1972मा चाहिँ 72 सालमा चाहिँ यो 1972 सालमा चाहिँ चन्द्र मिडिल स्कुलको स्थापना गरेका रहेछन् चन्द्र शमशेरले है। यो मिति नआएर, मिति धेरै त आउनु होला मलाई थाहा छ होइन, तर मिति आएन। अब चन्द्र मिडिल स्कुलको स्थापना कसले गरेका छन् भनेर अप्सनहरू दिन्छ, भीम शमशेर, देव शमशेर, चन्द्र शमशेर, अनि वीर शमशेर दियो भने को लगाउने चन्द्र शमशेर लगाउने है, बुझ्नुभयो नि। अर्को वीर पुस्तकालयको स्थापना। वीर पुस्तकालय भनेको वीर शमशेरले भने त थाहा भयो होइन। वीर पुस्तकालय अर्को यिनले चाहिँ कारागार पनि निकाले, कारागारको व्यवस्था पनि गरेका हुन् कि वीर शमशेरले, कारागार है, कारागार
1908 हो कि 2008 सालमा चाहिँ यिनले कारागार भनेको जेलको पनि व्यवस्थापन गरेका हुन् यिनले है। 1957मा चाहिँ वीर पुस्तकालय है, वीर पुस्तकालय 1957 है, वीर पुस्तकालय 1957 सम्झिने। 72 भन्दा बित्तिकै चन्द्र शमशेरले मिडल स्कुल है 72, अनि 43मा भनेको 43 तीन धारा अनि संस्कृत पाठशाला भनेको 32 संस्कृत पाठशाला। देव शमशेरले स्थापना गरेको भाषा पाठशाला कतिवटा हुन् भन्दा 57वटा। 57 वर्षको देव शमशेरले भाषा पाठशाला स्थापना गरे भन्ने सम्झिने। 57 भनेको देव शमशेरले के अरे भाषा पाठशाला चाहिँ स्थापना गरेका रहेछन् भनेर सम्झिने। आइडिया लगाउनुहोस् कि है, पुरै आइडिया लगाउनुहोस्। अर्को आयो, अर्को गोर्खा भाषा प्रकाशिनी समिति। यो खासै इम्पोर्टेन्ट छैन, आउनु होला एक्जाममा, मलाई त्यस्तो लाग्छ। अब यो गोर्खा भाषा प्रकाशिनी समिति भनेको 1969 है 1969 है 1969 रहेछ 1969 रहेछ। गोर्खा शिक्षा पहिलो भाग प्रकाशित भनेको 72 सालमा चाहिँ, मलाई थाहा हुन्न। अब अलिअलि इम्पोर्टेन्ट प्रश्नहरू सोध्छु भनिदिन्छु म। नाम परिवर्तन यति भएको छ। अर्को छ त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन, एकदम इम्पोर्टेन्ट छ यो। त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन 1980। यो भनेको कस्तो भने पहिला त्रिचन्द्र कलेज छ नि, आजभोलि त्रिचन्द्र कलेज छ नि पहिला, त्यसलाई चाहिँ त्योभन्दा पहिला त्रिचन्द्र कलेजभन्दा पहिला त्रिभुवन चन्द्र कलेज भन्ने थियो कि, त्यसलाई चाहिँ नाम परिवर्तन 80 सालमा चाहिँ 1980मा चाहिँ नाम परिवर्तन भएको रहेछ है। राजकीय आयुर्वेद पाठशालाको स्थापना भनेको 1985मा। राजकीय आयुर्वेद पाठशालाको स्थापना भनेको 1985मा। अब एकदम इम्पोर्टेन्ट यो आउँछ इक्जाममा। त्रिचन्द्र कलेजको स्थापना, पहिला त्रिभुवन चन्द्र कलेज थियो, त्रिभुवन चन्द्र कलेजको थियो 1980मा होइन। 75 सालमा त्रिचन्द्र कलेजको स्थापना भयो है, त्रिचन्द्र कलेजको स्थापना भयो है। त्रिचन्द्र कलेजको स्थापना 1975 5 महिना 27 गते है, भदौको 27 गते है, सम्झिनु। पहिलो टेक्निकल स्कुलको स्थापना 1987 एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो आयो। एसएलसी बोर्डको स्थापना 1990 7 महिना 16 गते 1990 7 महिना 16 गते। अब चाहिँ प्रथम एसएलसी फर्म भरेको, अब म यसलाई आइडिया दिन्छु। पहिला एसएलसी दिने बेलामा, सुरुमा एसएलसी दिने बेलामा चाहिँ जम्मा 34 जना थिए। कतिजना थिए? 34 जना थिए। कतिजना थिए? 34 जना। 33 जनाले परीक्षा दिए। 33 जनाले परीक्षा दिए। एउटाले दिएनी, के नाम? सबिनाल दिएनी। सबिनाल परीक्षा दिने है। सबिनाल के दिने? परीक्षा दिने। सबिना कुमारीले दिने। सबिना कुमारी परीक्षा नदिए कि है यो। सबिना कुमारीले के अरे परीक्षा दिने है। अब 33 जना भए। 33 जनामा 2 एनडी सेकेन्ड डिभिजन ल्याउने कतिजना भन्दा 19 जना। 19 जना। सेकेन्ड डिभिजन ल्याउने कतिजना? 19 जना। सेकेन्ड डिभिजन ल्याउने कतिजना? 19 जना। सेकेन्ड डिभिजन ल्याउने कतिजना? 19 जना। अनि सरी 33 जनामा 19 जना पास भए। 34 जना थिए। एकजना सबिनाले के गरी परीक्षा दिइन्। 33 जना भयो। 33 जनामा कतिजना पास? 19 जना पास। कतिजना पास? 33 जनामा 34 जना थिए।
सबिना कुमारी उपस्थित भयो नि? सबिना उपस्थित भयो नि? सबिना उपस्थित भयो नि? उपस्थित भयो नि है? सबिना के गरी उपस्थित भयो नि? सबिना उपस्थित भयो नि? कतिजना भए? 33 जना भए। 33 जनामा कतिजना पास भए? 5 जना कति भए? 19 जना। 19 जनामा 19 जनामा 19 जनामा 10 जना यस्तै सिकाउनु है। 10 जना 19 जना पास। यस्तो गरौँ। 19 जना पास। 10 जना के हो? द्वितीय अनि 9 जना तृतीय है। 34 जना थिए। सबिना आइनी 33 जना भए। 33 जनामा 19 जना पास भए। 19 जनामा 10 जना द्वितीय 9 जना तृतीय पास भए है। यति सम्झिनु भयो नि त होइन? 34 जना सम्झिनु। एकजना सबिना आइने 33 जना भए। 33 जनामा 19 जना पास भए। 19 मध्ये पनि 10 जना द्वितीय श्रेणीमा अनि 9 जना तृतीय श्रेणीमा पास भएको। यहाँ भन्न खोजेको त्यही छ। फर्म भरेको कति? 34 जना। परीक्षा दिएको कतिजना? 33 जना। उत्तीर्ण गरे कति? 19 जना। द्वितीय प्रथम श्रेणीमा है। द्वितीय श्रेणीमा प्रथम एसएलसी परीक्षामा उत्तीर्ण। प्रथम एसएलसी द्वितीय प्रथम एसएलसी परीक्षा उत्तीर्ण 19 जना। द्वितीय श्रेणीमा 10 जना हो। अनि तृतीय श्रेणीमा 9 जना है। अब यसको पूर्णाङ्क चाहिँ 800 थियो। 288 चाहिँ पास अङ्क थियो के उत्तीर्ण अङ्क थियो है। बुझ्नुभयो नि? ल अब प्रथम ओभरसियर पढाइ। प्रथम ओभरसियर पढाइ चाहिँ 1999 मा भएको है। प्रथम ओभरसियर पढाउन है। श्रेष्ठ पाठशालाको स्थापना भनेको 1962। श्रेष्ठ के विमल श्रेष्ठ, प्रेम श्रेष्ठ भन्ने साथी थिए मेरा। यो चाहिँ कतिबाट? यो भनेको 1962बाट। 1962 है। 1962 सम्झिनु होला। करिब आजको लागि पनि हाम्रो समय सकिएको छ। धेरै टाइम मसँग पनि छैन, तपाईँहरूसँग छैन त थाहा छ मलाई। धेरै पढ्ने बोर भइन्छ कि होइन र? हो नि। अब केही क्वेसनहरू भोलि गरौँला। हिजो बढी पढ्यो, हिजो छिटो पढ्यो 8 बजेभन्दा अगाडि। आज चाहिँ ठिक छ, यति पढ्नुपर्छ, मिठो पढ्नुपर्छ होइन। शिक्षा सम्बन्धी पहिलो बोर्ड यति थोरै हेर्नु त। शिक्षा सम्बन्धी पहिलो बोर्ड 1993 मा भएको। शिक्षाको इस्तिहार भनेको 1996 मा। इस्तिहार भनेको नियम बनाउने के कानुन बनाएको है। ऐन बनाएको यसले खतरा सुरुमा 1996 मा खतरा अलिअलि बनाएको, खासै सुरुमा क्या बनाउन जाने र होइन। अनि प्रथम परीक्षा बोर्डमा सदस्य भनेको 22 जना थिए। सम्झिनु होला। अब यहाँदेखि उता पछाडिको चाहिँ भोलि पढ्छौँ, मिठोसँग पढ्छौँ। भोलि 8 बजे चाहिँ यसै युट्युब च्यानलमा चाहिँ उपस्थित हुनु होला। 14 गतेसम्म चाहिँ हामीले यसै युट्युब च्यानलमा दिन्छौँ अनलाइन होइन। अनलाइन त्यसपछि हामीले जुमबाट पढाउँछौँ। जुमबाट 5 जनाको ग्रुप हुनुभयो भने तपाईँलाई प्रत्येक विद्यार्थी 1000 है। 1000 त खाएर नि सकिन्छ यार, साथीहरूले खुवाएर नि सकिन्छ। अलिअलि मैले बुझाउँछु पनि, ठिकै छ। त्यस्तो पर्फेक्ट क्यापेबलै नभए पनि तपाईँ अर्थ पनि धेरै राम्रोसँग पढाउनुहुन्छ सरहरूले। खरखर पढेर भए पनि त्यहाँ पनि पढ्न सक्नुहुनेछ होइन। ठिक छ, जस्तो लाग्छ सुझाव सल्लाह दिनु होला तलको कमेन्ट बक्समा। मजासँग पढ्नुहोस् होइन। क्लास लिनै पर्छ भन्नु छैन। केही आइडिया नभएका मान्छेले मात्रै चाहिँ क्लास लिनु होला। अलिअलि आइडिया भएको मान्छेले आफै पढ्नु होला होइन। अरूमा डिपेन्ड हुनुभन्दा आफैमा डिपेन्ड हुनुपर्छ कि है। क्लास पुरै जरुरत छैन, तर क्लासले चाहिँ धेरै हेल्प गर्छ, त्यो मलाई थाहा छ। अलिकति हेल्प म पनि गर्छु। यदि केही पनि नजानी जिरो अवस्थामा हुनुहुन्छ भने क्लास लिनु होला, किनभने लाइसेन्स भनेको नेसेसरी छ। अहिले निमावि पढाउनु भयो भने तपाईँले 36,000 स्यालेरी छ। 36,000 स्यालेरी छ निमावि पढाउनु भयो भने। निमाविमा लाइसेन्स निक्ल्यो भने 36,000 को भागीदार हो तपाईँ है। त्यही भएर आनन्दसँग पढाउनु होला, पढ्नु होला। केही समस्या भएपछि मलाई फेसबुकमा पनि जोडिनु होला। फेसबुकमा जोडिनको लागि त मैले तपाईँलाई बारम्बार भनिसकेको छु है। ऋषि 984 सापकोटा सर्च बक्समा गएर ऋषि 984 सापकोटा सर्च गर्नुभयो भने मलाई भेट्नुहुन्छ।
आजको भिडियो कस्तो लाग्यो सुझाव दिनु होला तलपट्टि कमेन्ट बक्समा। ठिकै छ, म ऋषि सापकोटा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। तपाईँको फर्म भर्न बाँकी, तपाईँको केही फर्म बिग्रेको छ, केही समस्या छ भने मलाई फेसबुकमा चाहिँ एसएमएस गर्नु होला है, म तपाईँको सल्युसन गरिदिन्छु। अनलाइन क्लास लिन चाहनुहुन्छ मसँग भने 14 गतेबाट सुरु हुन्छ, 13 गते पैसा हालिदिनु होला है, अथवा 1-2 दिन क्लास ल्याएर पनि पैसा हालिदिन सक्नुहुन्छ। एकदम राम्रोसँग क्लास त हेरिराख्नु भएको छ, मैले धेरै भिडियो युट्युबमै हालिदिएको छु। अर्को कुरा, फर्मसम्म भर्नुभएको बिग्रियो कि बिग्रिएन त्यो पनि चेक गर्नु होला है। तपाईँलाई इक्जाम कसैले फर्म भर्दा चाहिँ पेमेन्ट नगरिदिएर इक्जाम नदिनेका साथीहरू पनि थिए। अब म आफै करिब 150-200 जनाको त म आफै भर्दै, त्यही पनि बिजी भइ है। अन्तिमसम्म हेर्ने साथी को हुनुहुन्छ मी भनेर लेख्नुहोस् त ल, अन्तिम साथी मी भनेर लेख्नु, मी भनेर कमेन्ट गर्नुहोस् ल फास्ट। ल, आजको यस सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। नमस्ते।